म अभिसन गरेर म सुते त्यही बेला मलाई भाँडामा दिने काम गरिदिने यता उता गरेर खाइ बोतल बारेर ढलनको जेला हजुर 1,92,000 निकालिदिए कि कतिवटा चेक त 29,000 र अनि 29,000 चेक र 4,000 चेक च्यातिएको फेला परेको थियो त्यही उस्तै बाबामाले ल्याएको थियो देखा घरमा जानुभएको थियो हाम्रो घरमा अनि उहाँ फलफुल बेच्ने भइहाल्यो बहिनीहरू भन्न जानुभएको थियो कसरी भेट्थ्यो कहाँ भेट्थ्यो भनेर कसैको कस्तो अवस्था थियो सबै अब यहाँ सटरै फोन लगाएको थियो ढाकलाई गरेर हामी को हो भन्दाखेरि भाइहरू गत आइतबार राति करिब 11 बजेतिर पोखरा पृथ्वी चोकमा रहेको पाथिभरा जुस सेन्टरमा चोरी भयो। स्थानीय युवाहरूको एक समूहले पाथिभरा जुसमा पाल काटेर भित्र छिरिसके पछाडि करिब 15,000 रुपियाँ नगद र केही खानेकुराहरू चोरेका रहेछन्। रविन्द्र जैसवाल जसले करिब 6 वर्ष अगाडिदेखि निरन्तर रूपमा चलाइरहेको जुस पसलमा यो घटना भएको पहिलोपटक हो। लकडाउन जारी रहेको अवस्थामा चोरी भइसके पछाडि ओडा प्रहरी कार्यालय पैदामबाट खटिएको प्रहरीले पोखरा 9 किसटोल बस्ने युवकलाई 5,500 रुपियाँ नगदसहित नियन्त्रणमा लिएर अहिले अनुसन्धान थालिरहेको छ। यति मात्र होइन, बाँकी रहेको 10,000 रुपियाँ भने युवाहरूले घर छेउको बाटोमा छोडिसके पछाडि कपिला परियार र मनबुझा परियारले भेटेका थिए र उक्त 10,000 रुपियाँ पनि आज ओडा प्रहरी कार्यालय पैतामलाई उनीहरूले हस्तान्तरण गरेका छन्। यता रविन्द्र जैसवाल भने आफू हस्पिटल गएको बेला उक्त घटना भएको बताएका छन्। आउँदाखेरि चोरले चोरिसकेको र बाटाभरि आइसक्रिमका पोका रेडबुल र तालमोठहरू छरपट रूपमा देखिएको उनले बताएका छन्। एकजना व्यक्ति जसले 10,000 रुपियाँ पाउँदा पनि प्रहरलाई बोलाएर ससम्मान रूपमा फिर्ता दिन् र यो दृश्य पछाडि हामी प्रस्तुत गर्दैछौँ कसरी लकडाउनको बेला स्थानीय युवाहरूले उक्त पसल चोरेका थिए। म अफिसन गरेँ गएको म जानै नसकेर अफिसन गरेको बेला सङ्घ त प्रकाष्ठ थाहा भयो कि अहिले सर थाहा भएर पल्लो प्रकाष्ठ थाहा भयो कि म अफिसन गरेर म सुते त्यही बेला मलाई भाँडामा दिने काम गरिदिने यता र उता गरेर खाइ बोतल बारेर ढलनको जेला हजुर 1,92,000 निकालिदिए कि नाम हो चिनाजाने कति हरायो 1,92,000 कोही पनि बाहिरमा खानु पाउँदैन तपाईँलाई केही सामान चाहियो भने तपाईँ बाहिर जाने नदिन्छु अहिले हामीलाई खासै पर्दैन कसरी थाहा भयो पैसा त यहाँ दिदीहरूले घरमा जानुभएको थियो हाम्रो घरमा अनि फलफुल बेच्ने भइहाल्यो बहिनीहरू भन्न जानुभएको थियो नि त्यो भैयालाई तपाईँ चिन्नुहुन्छ चिन्दैन तपाईँको घर चाहिँ कता उता उतातिर उताबाट तपाईँ यता यता आएको मन्डी जानु लाग्छ क्या बिहान बिहान फेरि बैदम पुऱ्याउनु पर्ने हो कसरी भेट्थ्यो कहाँ भेट्थ्यो भनेर यसो कसैको हो कि कस्तो अवस्था थियो सबै जस्तै लकडाउनको बेलामा तपाईँहरूले यहाँबाट मुजुर्का उठाएको भए अथवा यहीँ सोधसुद गरेर राम्रो हुन्थ्यो नि त फेरि उहाँलाई बैदम जाने आउने भन्दा त गाडीले ल्याएर पुऱ्याउनु पऱ्यो त्यति दुःख नै हाम्रै गाडी आउँछ अनि उहाँसँग के भन्नुहुन्छ उहाँ सरले के भन्नुहुन्छ पैसा गर्नुभयो तपाईँले कति जस्तो जस्तो भेटाएको त्यस्तै राखेको पैसा त त्यस्तै
दुई तिनजना भाइहरू आएर यसो यसो बताएँ हामीलाई पैसा यसो यसो भयो अनि हामीले नबाँडौँ बरु त्यो दाइलाई दिउँ भनेर भन्न आउनुभएको थियो कसैलाई अनि उहाँहरूलाई दुई तिनचोटि फोन गरेँ अनि उहाँहरू आउनुभयो हामी सिधै घरमा आइयो अनि यसो यसो भन्दा होइन भन्दै थियो अनि पछि छामेर 5500 निस्कियो ती भाइहरूले चोरेको भने आधा चाहिँ कसरी पत्ता लगाएको एक दुईजना त त्यही भाइहरूसँग जाने भाइहरूले भन्नुभयो हजुर किन चोरेर रहेछ बजारले के त्यो यहाँको स्थानीय व्यक्ति हुन् कि अथवा सडक बालिबालिका हुन् कि अरू यहाँको स्थानीय घर यहीँ बस्यो त स्थानीय भन्नु यहीँ गएको भन्छ हजुर यस उहाँलाई चाहिँ अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छ होइन हजुर हजुर तपाईँ पनि अहिले बैदम जानु लागेको हजुर बैदम जानु लागेको यस्तो चोरी कहिले भएको थियो पहिला पहिला भएको थिएन कति वर्ष भएको छ त्यो प्रश्न थापेको भयो चार वर्ष चार वर्षमा त्यसरी नै पाले छोपेर राख्ने कति भयो यो पाथीभरा जुस सेन्टर राखेको यहाँ भयो छ वर्ष छ वर्ष भयो अस्ति चोरी भएको थियो नि कति बजी चोरी भएर रहेछ साढे एघार बजीबाट लिएर साढे बाह्र बजी तपाईँले चाहिँ कति भोलिबाट बिहान थाउनु भयो म चाहिँ घर थिएँ भाइ हस्पिटल थियो भाइ हस्पिटल त आँखा होल्डिङ गर्दाखेरि त आँखा पोलेको थियो क्या अनि त्यहाँ दबाई लिएर आयो निको निको हुँदाखेरि अब यहाँहरू सशस्त्र सरहरूले समात्नु पहिला सशस्त्र सर आउनु भयो अनि भेन आएर कसरी चोरी गर्छ तपाईँ चाहिँ कसरी गर्यो तपाईँको यहाँ ढोका सटर फोर्यो कि अथवा ऊ त काटेर प्लास्टिक त्यो पत्तीले यहाँ गिरेर के यहाँ सब लागेको थियो कि सब लाग्यो त्यो तपाईँलाई त्यही कुलाएर त्यो फरिको जस्तो ठ्याक्क यहाँ धेप्ने मात्रै हो भित्तामा धेप्ने होइन बान्ने हो कि सिक्ली छ के अरे सिक्लीले ठ्याक्क बाँधेपछि बान्ने अगाडिपट्टि अगाडि पनि बान्ने तिनतिरबाट बान्ने यहीँ हेर्नु न बिचरा यहाँ रासन पसल त फोटो लगाएर तिन बोरा नुन गायब भयो नुन भित्र चार बोरा राखेको सिसी क्यामेरा छ त फेला पार्ने सिसी क्यामेरा कसले भन्दा सिसी क्यामेराले फेला पारेन मान्छे अब चिने जस्तो अब खुलेपछि अब देखाउनुहुन्छ होला नि यो मान्छे ए भनेको यो ढोका बन्द भयो चोरी चाहिँ भयो बाहिरबाट अझै यहाँ सटरै फोटो लगाएको थियो ढाकलाक ढाकलाक गरेर हामी उसै को हो भन्दाखेरि भाइको नुन चाहिँ बाहिर थियो लिएर यो यो पसलको साउजी चाहिँ आउनु भएको छैन आउनु भएको थियो कति जति सामान चोरिएछ फलफुल चोरिएछ या नगद फलफुल चोरिएको छैन तपाईँको यो जुसहरू यो रेडिमेड जुसहरू यो आइसक्रिमहरू यहीँसम्म थियो यहीँ हेर्नु न मोबाइललाई यसरी गरेर ध्यान मोर हल्लर सब छिर्दा हल्लर सबले खिच्नु भयो पुरै गरेको थियो पुरै गरेको थिएन यहीँबाट छिर्दै यहाँबाट लटरिङ दर्शकबिन यो पाथीभरा जुस सेन्टर हो पोखराको पृथ्वी चोकमा रहेको पसल जहाँ अस्ति राति यहाँ पसल चोरियो र करिब 15,000 नगद र केही खाद्यान्न सामग्रीहरू 20,000 यस्तो सबैको लाएकै हुन्छ नि सब लाएको हुन्छ यसरी बारेको हाम्रो आइसक्रिमै झिकेर पछि यहाँ हेर्नु काउन्टरमा कोही हेर्नु कतिवटा चेक त 29,000 र अनि 29,000 चेक र 4,000 चेक च्यातिएको फेला परेको छ त्यही उसकै बाबाआमाले ल्याएर दिएको देखाएको त्यो व्यक्तिहरू सधैँ पनि यहाँ अहिले नै तपाईँले देखिरहेको व्यक्ति हो जसले चोरेर होइन फेरि रोडमै हिँडिले त होइन एउटा यहाँ यहाँ फाल्दै नि झिकेर लाँदैन रोडमै हिँड्ने
फुच्चेहरू उसहरू बोरा बोकेर यहीँको तलैको हो कि फुच्चेहरू यताउति गर्ने क्या अनि जसलाई पुलिसले अठ्याए नि त चोरको आरोपमा उनीहरू चाहिँ तपाईँको पसलमा आइरहने तपाईँसँग चिन्जान भइरहने व्यक्ति होइन होइन चिन्जान छैन तपाईँ चिनेको व्यक्ति देखेको व्यक्ति चाहिँ हो त्यो देखेको भन्दा तलतिर अब देखिरहनु त अब सबैले देखिरहन्छ अब यो हो चोर भन्ने निधारमा कहाँ लेखेको हुन्छ त नि भन्नु न हो कि होइन निधारमा त लेखेको हुन्न भनेपछि 20,000 नगद चोरी भयो अन्य जस्तो आइसक्रिमहरू पनि त खेर गयो कति भयो त्यो त अब 10-15,000 अब उसोहरू भएको अब त्यो खाएर सिद्धिएको चिज अब के अब फेला परेकै अगाडि चाहिँ यो आयो भन्ने रेड कुलरहरू उसोहरू टल्दै अब त्यो के भन्ने यहाँ त अब एउटै सामान भएको ल यति निकाल्यो भन्ने थाहा हुन्छ चोर्ने केटाहरू एउटा मात्र रहेछन् कि अरू ग्याङ्गी रहेछ 5-6 जना सानोलाई पठाएर ठुलो चोर्न आउने कि ए सानोले पठाउने सानो छिर्ने भित्र ठुलो चाहिँ पछि आएर अनि लिएर जाने सानो समात्ति जस्तो आधा एकजना महिलाले चाहिँ 10,000 फिला पारेर दिनुभयो नि त अहिले 10,000 यो भयो मैले त देखेको छैन जस मैले पनि फोनबाटै सुनेको 5,500 चाहिँ टोटल 15,500 फेला पऱ्यो हिजो चाहिँ बेलुका चाहिँ 1,500 फेला पऱ्यो अहिले त्यहाँबाट छोड्ने बित्तिकै आएर 10,000 फेला पऱ्यो अलि यसलाई पनि हामीले व्यवस्थित सोह्रभन्दा भित्र हाल्न सकिन्थ्यो होला कि पहिलेदेखि यसरी राख्ने हो पहिलेदेखि अहिलेसम्म चोरी भएकै थिएन कि दाइ अहिलेसम्म चोरी भएकै थिएन क्या भएकै थिएन तपाईँहरू यहाँ सुत्नुहुन्छ सधैँ सधैँ सुत्नु छोडियो सुत्न छोडिएको होइन सर सुत्न छोडिएको भन्दा हस्पिटल गएर आउँदाखेरि 1-1.5 घन्टाभित्रमा यस्तो भएको क्या भएपछि यहीँ यहीँ सुत्नुहुन्छ त्यो यहाँ अघि पछि होइन त्यो दिन नि यहीँ सुतेको हस्पिटल गएर आउँदाखेरि त्यस्तो भएको एकजना भाइ छोरा चाहिँ यहाँ सुत्यो थियो छोरा बुझिसकेको थिएँ है म चाहिँ हस्पिटल भाइले गएर थाहा पाएन कि नि यो बिचाराले के थाहा पाउनु